नमस्कार। स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। अबको 2 साता पनि नेपालमा कोभिड विरुद्धको 30 लाख मात्र खोप आउनेछ। असार 25 देखि साउन 8 सम्म नेपाल वायुसेवा निगमका 3 उडानमा 30 लाख मात्र खोप ल्याइनेछ। एक उडानमा 10 लाख मात्र खोप ल्याउन लागिएको छ। सरकारले खरिद गरेको कोभिड विरुद्धको खोप 10 लाख डोज आगामी शुक्रबार काठमाडौँ आइपुग्नेछ र सरकारले प्राथमिकताका आधारमा देशभर खोप अभियान सञ्चालन गर्नेछ। खोपको निरन्तर आपूर्तिसँगै सुरु हुने कोभिड-19 विरुद्धको खोप अभियानमा रिपोर्ट आज हामीले प्रस्तुत गर्नेछौँ। आज हामीले चर्चा गर्ने अर्को विषय हो महिलामा हुने स्वास्थ्य समस्या। महिलामा प्रजनन सम्बन्धी स्वास्थ्य समस्या धेरै हुन्छ। गर्भावस्था र बच्चा जन्माउने बेलामा हुन सक्ने जटिलताहरूका साथै पाठेघर क्यान्सर तथा ट्युमर, विभिन्न यौन रोग र स्तन क्यान्सर सम्बन्धी समस्या हुन्। सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सेवामा सरकारले गरेको प्रयासका साथै महिलामा हुने प्रमुख स्वास्थ्य समस्याबाट कसरी जोगिने यसबारे स्वास्थ्य संवाद प्रस्तुत गर्नेछौँ। स्वास्थ्य संवाद साथै स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यसबारे विज्ञको सुझाव पनि प्रस्तुत गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट। अबको 2 सातामै नेपालमा कोभिड विरुद्धको 30 लाख मात्रा खोप आउनेछ। सरकारले चीनबाट खरिद गरेको कोभिड विरुद्धको खोप 10 लाख डोज आगामी शुक्रबार काठमाडौँ आइपुग्नेछ। खोप लिन नेपाल एयरलाइन्सको विमान आगामी बिहीबार बेइजिङ जानेछ। सरकारले चिनिया कम्पनी सिनोफार्मसँग 40 लाख डोज भेरोसेल खोप खरिदका लागि सम्झौता गरेको थियो। अरू खोप पनि चरणबद्ध रूपमा आउनेछन्। असार 25 गतेदेखि साउन 8 सम्म नेपाल वायुसेवा निगमका 3 उडानमा 30 लाख मात्रा खोप ल्याउन जहाज चीन पठाउने निर्णय भएको छ। एक उडानमा 10 लाख मात्रा खोप ल्याउन लागिएको छ। यसअघि चीन सरकारले 18 लाख डोज भेरोसेल खोप अनुदानमा पठाइसकेको छ। यो खोप अहिले 18 वर्षदेखि माथि उमेर समूहका लागि लिइँदै आएको छ। आगामी नेपाल आउने खोप प्राथमिकता पहिचान गरेर दिइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिले धेरै सङ्घ संस्था र वैदेशिक रोजगारीमा जानेहरूले खोपको माग गरिरहेको अवस्थामा अध्ययन गरेर खोप अभियान सञ्चालन गर्न लागेको हो। 60 देखि माथि उमेर समूहका धेरै मानिसले खोप लगाइसकेका कारण बाँकी रहेकालाई पनि खोपको सुनिश्चितता गर्दै प्राथमिकताका आधारमा अभियान सञ्चालन हुनेछ। अहिले यातायात व्यवसायी, पेट्रोल पम्प सञ्चालक, सञ्चारकर्मीहरूले पनि आफूहरूलाई खोप दिन सरकारसँग आग्रह गरिरहेका छन्।
जेठ 31मा बसेको मन्त्री परिषद बैठकले कोरोनाको खोप खरिद प्रक्रिया अघि बढाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई सहमति दिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस विरुद्धको खोप अभाव नहुने बताउनु भएको छ। खोपको निरन्तर आपूर्तिबाट कोभिड-19 विरुद्धको खोप अभियान सञ्चालन हुनेछ। चीन र भारतबाट अनुदानमा प्राप्त 29 लाख, कोभ्याक्स सुविधाबाट 3,48,000 र सरकारले भारतबाट खरिद गरेको 10 लाख सहित 42,48,000 मात्रा खोप आइसकेको छ। यसमध्ये 26,04,866 जनाले पहिलो मात्रा लगाएका छन् भने 7,57,635 जनाले दोस्रो मात्रा पनि लगाइसकेका छन्। पहिलो मात्रा लगाउनेमा 18,28,484 जनाले कोभिसिल्ड र 7,76,328 जनाले भेरोसिल खोप लगाएका छन्। दोस्रो मात्रा लगाउनेमा 4,59,625 जनाले कोभिसिल्ड र 2,98,010 जनाले भेरोसिल खोप लगाएका छन्। चीनले दोस्रो पटक उपलब्ध गराएको खोपको पहिलो मात्रा लगाएकालाई असार 22 गतेदेखि दोस्रो मात्रा खोप लगाउन सुरु गरिसकेको छ। नमस्ते, म डाक्टर दीपक रौनियार, मूत्ररोग विशेषज्ञ युरोलोजिस्ट। विगत 18 वर्षदेखि मूत्ररोग विशेषज्ञ भएर काम गर्दै आएको छु र विशेष गरेर अहिले कोरोनाको समयमा धेरैजसो बिरामीहरूलाई फिभर चाहिँ आउने र त्यस्तो बिरामीहरूमा चाहिँ डरको स्थिति पैदा हुने गरेको छ र पिसाबको इन्फेक्सनको कारणले गर्दाखेरि पनि त्यस्ता बिरामीहरूमा चाहिँ ज्वरो आउन सक्छ। र त्यही भएर हामीले के भन्न चाहन्छौँ, यदि तपाईँको पिसाब चाँडै लागिरहेको छ, पिसाब पोल्ने समस्या छ, कोखा दुखिरहेको छ र ज्वरो आउँदाखेरि कामज्वरो आउने र पसिना आउने गरिरहेको छ भने तपाईँले पिसाबको सङ्क्रमण हुनसक्छ, पिसाबको इन्फेक्सन हुनसक्छ र त्यसको कारणले गर्दाखेरि पनि ज्वरो आएको हुनसक्छ भनेर हामी भन्न चाहन्छौँ। त्यही भएर यदि तपाईँलाई त्यस्तो किसिमको ज्वरो आइरहेको छ भने तपाईँले पिसाबको एउटा साधारण जाँच गराएर र औषधि खानु भयो भने त्यो ज्वरो आउने समस्याबाट हामी मुक्ति पाउन सक्छौँ। त्यस्तै गरेर हामीले पिसाबलाई स्वस्थ राख्नलाई चाहिँ पिसाबको समस्या हुन नदिनलाई हामीले 24 घण्टामा 4 देखि 5 लिटर तरल पदार्थ पिउनुपर्छ र हामीले लामो समयसम्म पिसाब रोक्नु हुँदैन र पानी चाहिँ हामीले हरेक 2-3 घण्टामा चाहिँ 1 ग्लास अथवा हाफ लिटर पानी चाहिँ हामीले खाने बानी गर्नुपर्छ र यो साधारण कुराहरू हामीले चाहिँ अपनायो भने हामी पिसाबको समस्याबाट सुरक्षित हुन सक्छौँ। र हामी स्वस्थ हुनको लागि चाहिँ पानी तरल पदार्थ हामीले पटक पटक खाने बानी गर्नुपर्छ। हामी बिहान उठ्ने बित्तिकै व्यायाम गर्ने, एक्सर्साइज गर्ने र अहिलेको रिसर्चले के भन्छ भन्दाखेरि यदि हामी बिहान उठेर मन तातो पानी चाहिँ खाने बानी गर्यो भने पनि त्यसलाई चाहिँ स्वास्थ्यलाई चाहिँ धेरै हेल्दी राख्न मद्दत गर्छ र हामीले बिहान लसुन चाहिँ हामीले 2 पोटी चाहिँ 2 केस्रो हामीले लसुन खान सक्यौँ भने पनि त्यसले चाहिँ हाम्रो पिसाबको सङ्क्रमण हुनबाट जोगाउँछ। अहिले यो फारम भर्नेको सङ्ख्या चाहिँ कमसेकम पनि 13 लाखभन्दा माथि छ अहिलेको अवस्थामा र यसको भरिनुको मुख्य उद्देश्य भनेको नेपालभरिमा यो चाहिँ खोप लगाउन इच्छुक व्यक्तिहरू को छन् त, कतिजना छन् र उहाँहरूले चाहिँ कुन ठाउँमा गएर खोप लगाउने इच्छुक हुनुहुन्छ भनेर एउटा स्वैच्छिक यो आवेदन चाहिँ भर्न लगाइएको हो। यसको वेबसाइट खोल्ने बित्तिकै vaccine.mosp.gov.np मा जाने बित्तिकै तपाईँलाई यो चाहिँ वेबसाइट ओपन हुन्छ। ओपन हुने बित्तिकै त्यहाँ हामीले फ्रन्ट लाइनमै लेखिदिएको छ यो फारम किन भर्ने भनेर। त्यो 5वटा बुँदै छ हाम्रो, यी 5वटा मुख्य कारणले गर्दै फारम भर्नुहोस् भन्ने कुरा राखेका छ र यसमा हामी के विवरण लिन्छौँ भनेर साइडमा पनि हामीले राखेका छौँ। यो लिनुको मुख्य पछाडिको कारण भनेको खोपको पूर्ण व्यवस्थापन र योजना गर्नको लागि र तपाईँको कुन खोप केन्द्रमा कति लोड हुन्छ
र त्यसको पूर्ण व्यवस्थापन गर्नको लागि नै हो। नेट नभएको ठाउँमा चाहिँ अहिले हाम्रो चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट सबै पालिकामा पत्रचार भएको छ। हामीले पनि हाम्रो च्यानलबाट रिक्वेस्ट गरेका छौँ र चाहिँ उहाँहरूलाई पाइक पर्ने वडा कार्यालय छ भने, उहाँलाई पाइक पर्ने स्वास्थ्य संस्था छ, उहाँलाई पाइक पर्ने पालिकै हो कार्यालय होला, त्यहाँनिर गएर उहाँले म इच्छुक छु, मलाई चाहिँ यो चाहिँ मेरो विवरण टिपिदिनुहोस् भन्ने बित्तिकै उहाँले विवरण टिपाउन सक्नुहुन्छ र त्यसलाई पछि लगेर डिजिटलाइज गरिदिने काम चाहिँ हुन्छ। अथवा उहाँले त्यहीँनिर उहाँको सहयोग लिएर पनि डिजिटलाइज गर्न सक्नुहुन्छ। यो फारम भर्ने बित्तिकै खोप लगाउने सुनिश्चितता चाहिँ हुँदैन होइन। तर के हुन्छ भन्दाखेरि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अब जुन उमेर समूहको जुन वर्गलाई खोप लगाउने भनेको तोकिएको हुन्छ, त्यही तोकिएको ग्रुपभित्र परेको बेलामा चाहिँ उहाँहरूले चाहिँ आफूले यो भरेको विवरणको आधारमा यहाँबाट एउटा युनिक आइडी पाउनुहुन्छ। त्यो युनिक आइडी देखाएर उहाँहरूले चाहिँ एउटा प्राथमिकताको लाइनमा बसेर खोप चाहिँ छिटो पाउने चाहिँ सक्नुहुन्छ। फारम नभर्नेलाई चाहिँ खोपै लगाउन नपाउने भन्ने चाहिँ हुँदैन। उहाँहरू पनि लाइनमा आउनुहुन्छ। खोप लगाउने साथीहरूको लाइन चाहिँ प्रायोरिटी लाइन हुने भयो। उहाँहरू प्राथमिकताको लाइनमा पर्नुहुन्छ, छिटो खोप लगाएर जानुहुन्छ। जसले फारम भर्नु भएको छैन भने उहाँहरू चाहिँ अब तपाईँको प्राथमिकताको लाइनमा पर्नुहुन्न, उहाँहरू चाहिँ अलिक लामो क्युबाट चाहिँ जानुपर्ने हुन्छ। फारम नभर्नेलाई नपाउने, भर्नेले मात्रै पाउने भन्ने चाहिँ होइन। तर भर्दाखेरि के हुन्छ भन्नुहुन्छ भनेदेखि एउटा तपाईँको सरकारलाई पनि फाइदा हुने भयो खोप व्यवस्थापन गर्नलाई होइन। र चाहिँ अर्को भनेको तपाईँको खोप यो फारम भर्ने व्यक्तिलाई पनि फाइदा हुने भयो कि एउटा प्राथमिकताको लाइनमा गएर उसले छिटो खोपको सेवा लिन पाउने भयो। त्यस कारण त्यो हो। तर चाहिँ के भने फारम नभरेको आधारमा खोप नदिन पाउने भन्ने चाहिँ छैन। त्यहाँ उहाँहरूलाई हामीले चाहिँ नमुना फारमहरू पठाएका छौँ। सबै पालिकालाई स्वास्थ्य संस्थाहरूमा नमुना फारम पठाएको छ। त्यो नमुना फारमको आधारमा उहाँहरूले त्यो डिटेल विवरणहरू बनाएर चाहिँ अनि त्यहाँ चाहिँ उहाँहरूले इन्ट्री गरिदिनुहुन्छ। उहाँहरूले कहीँ के भर्नको लागि अब उहाँहरूलाई चाहिँ कुनै सेलमा भर्नको लागि कसरी भर्ने, के गर्ने भन्ने कुराहरू चाहिँ उहाँहरूले जानकारी चाहिँ माग्नुहुन्छ होइन। अब यसको लागि तपाईँको चाहिँ हाम्रो चाहिँ साथीहरू नै हुनुहुन्छ, उहाँहरूको नम्बर दिएको छ। उहाँहरूले त्यो नम्बरमा फोन गर्नुहुन्छ। फोन गरेको आधारमा उहाँहरूको जे जिज्ञासा छ त्यसलाई हामीले चाहिँ मेटाउने गरेका छ। त्यसले गर्दा त्यस्तो ठुलो समस्या छैन। तुलनात्मक रूपमा पुरुषभन्दा महिलामा स्वास्थ्य समस्या धेरै हुन्छ। महिलामा प्रजनन सम्बन्धी स्वास्थ्य समस्या धेरै हुन्छ। गर्भावस्था र बच्चा जन्माउने बेलामा हुन सक्ने जटिलताहरूका साथै पाठेघर क्यान्सर तथा ट्युमर, विभिन्न यौन रोग र स्तन क्यान्सर गम्भीर समस्या हुन्। विभिन्न अवस्थामा हुने हर्मोनको गडबड, रजस्वाला तथा प्रसुति अवस्थाका कारण महिलाको शारीरिक अवस्था बढी संवेदनशील हुन्छ। यसमा उनीहरूलाई उचित आहार विहार तथा आरामको आवश्यकता पर्छ। सन्तुलित आहारको अभावका कारण रक्त अल्पता तथा निम्न रक्तचाप जस्ता समस्याहरू देखिन्छन्। उमेर ढल्केका महिलाहरू बाथ, हाड जोड्नी, नसा सम्बन्धी रोगले ग्रसित देखिन्छन्। ग्रामीण क्षेत्रमा तथा अशिक्षित महिलाहरूमा पाठेघर झर्ने समस्या बढी देखिन्छ। यौन तथा प्रजनन सम्बन्धी समस्याहरू खुलेर परिवारमै पनि व्यक्त गर्न सक्दैनन्। महिलामा हुने प्रमुख स्वास्थ्य समस्या र जोगिने उपायहरूबारे स्त्री तथा प्रसुति रोग विशेषज्ञसँग आज हामीले संवाद गरेका छौँ। तुलनात्मक रूपमा पुरुषमा भन्दा महिलामा स्वास्थ्य समस्या धेरै हुने गर्छ। महिलामा प्रजनन सम्बन्धी स्वास्थ्य समस्या धेरै नै हुन्छ। गर्भावस्था र बच्चा जन्माउने बेलामा हुन सक्ने जटिलताहरूका साथै पाठेघर क्यान्सर तथा ट्युमर अनि विभिन्न यौन रोग र स्तन क्यान्सर गम्भीर समस्या हुन्। विभिन्न अवस्थामा हुने हर्मोनको गडबड, रजस्वाला तथा प्रसुति अवस्थाका कारण महिलाको शारीरिक अवस्था बढी संवेदनशील हुन्छ। यसमा उनीहरूलाई उचित आहार विहार तथा आरामको आवश्यकता पर्छ। सन्तुलित आहारको अभावका कारणले गर्दा महिलाहरूमा रक्त अल्पता तथा निम्न रक्तचाप जस्ता समस्याहरू देखिने गर्छन्। उमेर ढल्केका महिलाहरू बाथ, हाड जोड्ने, नसा सम्बन्धी रोगले ग्रसित देखिन्छन्। ग्रामीण क्षेत्रमा तथा अशिक्षित महिलाहरूमा पाठेघर झर्ने समस्या बढी मात्रामा देखिन्छ।
यौन तथा प्रजनन सम्बन्धी समस्याहरू खुलेर परिवारमै पनि व्यक्त गर्न सक्दैनन्। महिलामा हुने प्रमुख स्वास्थ्य समस्या र जोगिने उपायहरूबारे स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर विनय भण्डारीसँग हामीले संवाद गरेका छौँ। प्राय जसो चाहिँ पाठेघर सम्बन्धी समस्याहरूको हकमा कुरा गर्दाखेरि अब तल्लो भागको इन्फेक्सन जुन कीटाणु सङ्क्रमण भन्छौँ हामी, तल्लो भागको इन्फेक्सनको हकमा चाहिँ धेरै पानी जाने होइन, गनाउने पानी जाने, अनि त्यसपछि तलको भाग चिलाउने, अनि त्यसपछि पिसाब फेर्दाखेरि छिनछिनमा पिसाब जाने र पिसाब फेर्दाखेरि पोल्ने, त्यो त तलको भागको समस्याहरू भयो भने अब माथिल्लो पाठेघरको हकमा चाहिँ महिनावारी सम्बन्धी गडबडी भएर अनि महिनावारी कहिलेकाहीँ परसम्म जाने, कहिले चाँडै भइदिने, कहिले महिनामा 2 चोटि हुने, अनि कहिले चाहिँ अब महिनावारी हुँदाखेरि धेरै रगत जाने अनि धेरै दिनसम्म रगत जाने, महिनावारी हुँदाखेरि ढाडपेट पनि एकदम दुख्ने, अब पेन किलरै औषधि नै खानुपर्ने गरेर ढाडपेट दुख्ने, यी समस्याहरू हुन सक्छन् भने अब जुन बच्चा उत्पादन गर्न चाहने महिलाहरूको हकमा चाहिँ धेरै दिनसम्म धेरै समयसम्म विवाह गरेर पनि र बच्चाको लागि कोसिस गर्दा पनि नभएर अनि बच्चा उत्पादन गर्नको लागि अनि सरसल्लाह लिनको लागि पनि आउनुहुन्छ। अनि अर्को भनेको चाहिँ अब कहिलेकाहीँ पाठेघरमा छेउछाउमा मासु पलाएर छाम्दाखेरि पनि मासु भेट्ने र कहिलेकाहीँ अब रुटिनली पनि अल्ट्रासाउन्ड गर्दा अल्ट्रासाउन्डमा चाहिँ मासुहरू पलाएको देखिएको अथवा ओभरीमा अन्डादानीमा चाहिँ सिस्टहरू पलाएको देखिएको हकमा पनि उहाँहरू पहिला अल्ट्रासाउन्ड गरेर त्यसपछि त्यसको लागि राय सल्लाह लिन आउनुहुन्छ। अनि कतिजना त अब आफै हेल्थ कन्सियस भएर आफै उपचार गर्नको लागि अथवा आफूमा केही छ कि भनेर थाहा पाउनको लागि रुटिन चेकअपको लागि पनि आउनुहुन्छ। केही समस्या नभएर पनि रुटिन गाइने चेकअपको लागि नै आउने गर्नुहुन्छ। त्यसबाट पनि कतिपय अवस्थामा रोगहरू पत्ता लाग्छ। हजुर, जस्तै राष्ट्र यहाँले भन्नुभयो पानी बग्ने, गनाउने पानी बग्ने समस्याहरू पनि धेरै हुन्छ भनेर होइन। हजुर, खासमा त्यो के कारणले गर्दा शरीरबाट पानी बग्ने हुन्छ, पिसाबबाट भनौँ न, के कारणले गर्दा चाहिँ पानी बग्छ त? अब हाम्रो शरीरमै कीटाणुहरू त नर्मल मात्रामै रहिरहेको हुन्छ होइन, त्यसले चाहिँ हानि पुर्याउँदैन। तर जब हाम्रो इम्युनिटी भन्छ, हाम्रो रोगसँग लड्ने क्षमता कम हुन्छ, जब त्यो अब भेजाइना वरिपरिको इन्भाइरोमेन्टमा डिस्टर्बेन्सहरू आउँछ अनि त्यस्तो बेलामा चाहिँ कीटाणुले आक्रमण गर्छ। त्यो किन हुनसक्छ भने प्रिसिपिटेटिङ फ्याक्टर भन्छौँ हामीले, त्यो गर्न सक्ने कारणहरू भन्न खोजेको। त्यसको हकमा चाहिँ कहिलेकाहीँ हाइजिन मेन्टेन नगर्दा होइन, अनि कहिलेकाहीँ चाहिँ अब मल्टिपल सेक्सुअल पार्टनरहरू हुनुहुन्छ भने उहाँहरूको हकमा चाहिँ इन्फेक्सन हुने सम्भावना बेसी हुन्छ। अब सिङ्गल पार्टनरकै हकमा पनि कहिलेकाहीँ अब रिलेसनसिपको बेलामा हाइजिन मेन्टेन गरिएन भने, अनि अर्को कुरा भनेको चाहिँ महिनावारी हुने बेलामा हामीले फ्रिक्वेन्टली प्याडहरू राम्रोसँग फेरिएन भने, अनि कहिलेकाहीँ चाहिँ के हुन्छ भने अब हामीले एक्सेस मात्रामा सफा गर्ने हकमा हामीले कहिलेकाहीँ साबुन धेरै प्रयोग गर्दा पनि त्यसले गर्दाखेरि भेजाइनामा हुने जुन नर्मल फ्लोराहरू हो र नर्मल इन्भाइरोमेन्ट त्यसको डिस्टर्बेन्सको कारणले गर्दाखेरि पनि सङ्क्रमण हुने सम्भावना रहन्छ। अनि जस्तो पिसाबको नली र भेजाइना नजिक हुने हुनाले अनि एउटाको इन्फेक्सन अर्कोमा सर्न सक्छ। त्यसले गर्दाखेरि यदि रिपिटेड पिसाबमा इन्फेक्सन भइरहेछ भने त्यसले गर्दाखेरि पनि भेजाइनामा इन्फेक्सन भइदिने चाहिँ सम्भावना रहन्छ। महिनावारीको कुन फेजमा छ त्यो हिसाबले गर्दाखेरि पानी जानु जुन डिस्चार्ज भन्छौँ हामीले, नर्मल हेल्दी डिस्चार्ज हुनु चाहिँ नर्मल हो होइन, त्यो हुनु नै पर्छ। भेजाइना ड्राई हुन सक्दैन, ड्राई भयो भने फेरि अरू सिम्टमहरू आउँछ। तर जुन नर्मल हेल्दी डिस्चार्ज भन्दा फरक भन्न खोजेको मतलब अब कलर राम्रो छैन अनि स्मेल आइरहेछ होइन, अनि त्यसपछि धेरै मात्रामा आइरहेछ, त्यो भने चाहिँ त्यसलाई हामी एब्नर्मल भन्छौँ। त्यो चाहिँ इन्फेक्सन कीटाणुको लक्षणहरू रहन्छन्। यहाँले भन्नुभयो पाठेघरमा सिस्ट पलाउँछ भनेर, जस्तै पाठेघरमा सिस्ट के कारणले पलाउँछ त? सिस्ट भनेको युजुअली ओभरीमा अन्डादानीमा हुने हो। अब नर्मल महिनावारीको प्रक्रिया अनुसार ओभरियन साइकल भन्छौँ हामीले, ओभरियन साइकलको हिसाबले पनि ओभरीमा सानो सिस्ट आउने, फुट्ने, अनि फेरि मेन्सेसन हुने अथवा प्रेग्नेन्सी हुने, त्यो प्रक्रिया भइ नै रहन्छ। त्यो नर्मल प्रक्रिया हो। जब त्यो प्रक्रियामा पनि केही खराबी आउँछ त्यो केसमा पनि पानीको फोका अलि ठुलो हुँदै जाने, त्यसले गर्दा नर्मल फोलिकुलर सिस्ट भन्छौँ हामीले त्यसलाई, बिनाइन नन क्यान्सरस सिस्टहरू हुन्छ। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने त्यो अन्डादानीमा चाहिँ पानीको फोकाको अलावा अरू चिजहरू आएर जम्मा भएर बस्दिने, त्यसलाई हामी चाहिँ ट्युमर भन्छौँ। त्यो ट्युमर चाहिँ कहिलेकाहीँ बिनाइन पनि हुनसक्छ, कहिलेकाहीँ म्यालिग्नेन्ट पनि हुनसक्छ। बिनाइन भनेको नन क्यान्सरस हो
अब म्यालिग्नेन्ट भनेको त्यो क्यान्सरस फर्ममा भयो, क्यान्सर भयो, ओभरीको क्यान्सर भयो। अब कहिले कुनै सिस्टहरू चाहिँ के हुन्छ भने हामीले पहिला नै हामीले त्यसलाई पत्ता लगाउन सकेनौँ अथवा धेरै समय हामीले त्यसलाई अल्ट्रासाउन्ड नगरिकन यतिकै बस्यौँ भने त्यही सिम्पल सिस्ट अथवा नन क्यान्सरस सिस्ट नै पछि कालान्तरमा गएर क्यान्सरस सिस्ट बनिदिने सम्भावना रहन्छ। अनि त्यसपछि अब तिनका नि धेरै प्रकारहरू हुन्छन्। सेरस सिस्ट एडिनोमा भन्ने हुन्छ, म्युसिनल सिस्ट एडिनोमा भन्ने हुन्छ, अथवा डर्मोइड सिस्टै भन्छौँ। त्यो हुनसक्छ भने कहिलेकाहीँ चाहिँ अब त्यो सिस्टमा चाहिँ कालो रगत भन्छौँ, रगत मिसिएको एउटा सिस्ट हुनसक्छ। त्यसलाई हामी इन्डोमेट्रियमा भन्छौँ, चक्लेट सिस्ट पनि भन्छौँ। अनि त्यो सिस्ट चाहिँ के हुन्छ भने त्यसले यदि त्यहाँ आइदिएको छ भने त्यो सिस्टले चाहिँ प्रायःजसो महिलाहरूलाई महिनावारी हुने बेलामा धेरै पेट दुख्ने, अनि त्यसपछि अब कसैलाई महिनावारी गडबडी पनि गरिदिने, अनि अब कसै जो बिहा गरेर बच्चाको लागि कोसिस गरिराख्नु भएको छ उहाँहरूको हकमा पनि बच्चा समयमा नबस्दिने त्यो समस्याहरू चाहिँ आइदिन सक्छ। अनि जब अल्ट्रासाउन्ड गरेर हेर्दाखेरि चाहिँ सिस्ट देखिन्छ। अनि त्यसमा पनि अब सानो सिस्ट अथवा छ भने हामी रेगुलर फलोअप गरेर ट्रिटमेन्ट डक्टरको निगरानीमा बसेर उपचार गर्न सक्छौँ भने कहिलेकाहीँ त ठुलो सिस्ट छ भने त्यसमा चाहिँ सर्जरी प्रविधिबाट पनि अनि त्यो रोग निकाल्नुपर्ने चाहिँ हुनसक्छ। पाठेघरको मुखको क्यान्सर चाहिँ सबभन्दा कमन क्यान्सर हो फिमेलहरूमा हुनेमा हैन। अब त्यसपछि अब त्यो क्यान्सर चाहिँ प्रायःजसो हुने केस चाहिँ के छ भने जो महिलाहरू अब चाँडै बिहा गर्नुहुन्छ, जो 14-15 वर्ष बाल विवाह भन्छ नि, बाल विवाह जुन गाउँतिर अझै पनि छ हैन, त्यो प्रथाहरू जुन गलत हो, त्यो जो पहिला सानो उमेरमा बिहा गर्नुहुन्छ अनि त्यसपछि सानो उमेरमै यौन सम्पर्कमा आउनुहुन्छ अनि त्यसपछि धेरैचोटि बच्चाहरू उत्पादन गर्नुहुन्छ अनि त्यसपछि धेरैजनासँग यौन सम्पर्कमा बस्नुहुन्छ, जो चुरोट धेरै खानुहुन्छ हैन। अनि त्यसपछि जसलाई रिपिट इन्फेक्सन भइरहेछ हैन, सर्भिक्सको भनेको माउथको जुन युट्रसको मुखको रिपिट इन्फेक्सन भइरहेछ अनि उहाँहरूको हकमा र अनि एउटा चाहिँ भाइरस हुन्छ हैन, त्यो क्यान्सर गराउने भाइरस, त्यसलाई चाहिँ हामी ह्युमन प्यापिलोमा भाइरस भन्छौँ। ह्युमन प्यापिलोमा भाइरसको इन्फेक्सनले क्यान्सर गराउने सम्भावना चाहिँ स्टडीले मोर देन 90% देखाएको छ। अनि त्यो भएको हुनाले हामीले भेजानल इन्फेक्सन हुँदाखेरि भाइरल इन्फेक्सन जुन ह्युमन प्यापिलोमा इन्फेक्सन छ त्यो पनि भइदिइराख्यो, रिपिट इन्फेक्सन भइराख्यो भने त्यसले गर्दा पनि क्यान्सर गराउने सम्भावना चाहिँ बेसी रहन्छ। पाठेघरको मुखको अथवा पाठेघरको क्यान्सर नहुनको लागि, हुन नदिनको लागि चाहिँ खोप आएको छ कि छैन त? खोप दिन मिल्छ कि मिल्दैन? अब अहिले चाहिँ एभाइलेबल भएको छ गभर्नमेन्टको भ्याक्सिनेसन इम्युनाइजेसन सेड्युलमा त यो अहिलेसम्म इन्क्लुड भएको छैन। सायद पोलिसीमा रनिङ भइरहेको होला, अब टाइम लाग्छ, फ्युचरमा चाहिँ आउला। तर अहिले चाहिँ के छ भने जो अलिकति आफू अवेर हुनुहुन्छ, अलिकति जानकार हुनुहुन्छ हैन, अनि उहाँहरूले चाहिँ लाउन चाहनुहुन्छ भने चाहिँ अहिले प्राइभेट रूपमा अरूले लिएर आउनु भएको छ र एभाइलेबल पनि अहिले हुन थालेको छ र धेरैजनाले लाउनु भएको पनि छ। यो भ्याक्सिन जुन स्टडी भएर आयो आउँदाखेरि चाहिँ के भएको छ भने धेरै भनौँ न रिप्रोडक्टिभ एजमा चाहिँ लगाएको राम्रो भन्ने हो। अब तर के छ भने महिनावारी हुनुभन्दा अगाडि नै जुन 9 देखि 12 इयर्सको एजमा चाहिँ एज अर्ली एज त्यो बेलामा लगायो भने अनि यसको चाहिँ प्रभावकारिता झन् बेसी देखिएको छ। तर महिनावारी भइसकेको हकमा, पहिलो महिनावारी भइसकेको हकमा पनि लाउन सकिन्छ। तर 15 वर्षभन्दा अगाडि लगाइयो भने 2टा डोज लगाए पुग्छ। पहिला सुरुमा लगाउने, त्यसको 6 महिनापछि अर्को लगाउने, 2टा डोज लगाए पुग्छ भने जो 15 वर्ष कटिसक्नु भएको नानीहरू हुनुहुन्छ उहाँहरूको हकमा चाहिँ 3टा डोज लाउनु पर्ने हुन्छ। पहिलो एउटा लाउनु पर्यो भने त्यसको 2 महिनापछि अर्को लाउनु पर्यो र पहिलो लागेको 6 महिनापछि अर्को लाउनु पर्यो। त्यसो गरेर 3टा डोज लाउनु पर्ने हुन्छ। र स्टडीले के देखाएको छ भने 45 इयर्सको एजसम्म पनि लगायो भने अनि त्यसपछि हुन सक्ने सम्भावनालाई पनि यसले कम गरिदिन्छ। तर जति चाँडै एजमा लगायो त्यति चाहिँ यसको डिजिज प्रोग्रेसन हुन पाउँदैन भन्ने चाहिँ छ। डाक्टर साहब, जस्तै अब यो क्यान्सर, पाठेघरको मुखको क्यान्सर कति अगाडिसम्म अनि के जाँच गर्दाखेरि चाहिँ पत्ता लाग्छ त पाठेघरको मुखको क्यान्सर? हजुर, अब पाठेघरको मुखको क्यान्सरको कुरा गरिरहेछौँ अहिले हामीले। पाठेघरको मुखको क्यान्सरको चाहिँ स्क्रिनिङ टेस्ट एभाइलेबल छ। अब स्क्रिनिङ टेस्ट भनेको चाहिँ के हो भने रोग लाग्नुभन्दा अगाडि नै त्यसलाई पत्ता लगाउनको लागि एउटा टुल हो, डायग्नोस्टिक टुल हो। भने डायग्नोस्टिक त भन्दैन यसलाई, डायग्नोसिस चाहिँ होइन। तर पनि यसले चाहिँ के भन्छ भने हाई रिस्क छ कि लो रिस्क छ भनेको क्यान्सर गराउन सक्ने रिस्कमा चाहिँ उहाँ हाई रिस्कमा पर्नुहुन्छ कि लो रिस्कमा पर्नुहुन्छ भनेर चाहिँ छुट्याउँछ। अब त्यसको लागि चाहिँ के छ भने जो महिलाहरू
हैन बिहा गर्नुभएको छ अथवा यौन सम्पर्कमा आउनु भएको छ उहाँहरूको हकमा चाहिँ 21 वर्ष कटिसकेपछि चाहिँ यो स्क्रिनिङ टेस्ट गर्नु जरुरी छ भनेर चाहिँ WHO ले भनेको छ। अब त्यसपछि 21 वर्ष पछिको हकमा चाहिँ यो टेस्ट गर्दा अनि सुरुको 3 चोटि हरेक वर्षमा गर्दाखेरि प्यापिस्मियर भन्छ यसलाई। प्यापिस्मियर टेस्ट चाहिँ के गरिन्छ भने यो चाहिँ युजुअली ओपिडीमा गाइनेकोलोजिस्टहरुबाट अनि हेरेर त्यसपछि निकालिन्छ। अनि अहिले त पहिला के हुन्थ्यो भने कन्भेन्सनल वाला थियो, अहिले चाहिँ लिक्विड बेस्ड आएको छ भनेको अलिकति यसको चाहिँ सेन्सिटिभिटी अलिकति राम्रो छ भनेको यसको डिटेक्सन रेट अलि राम्रो छ। अनि त्यो नयाँ टेक्नोलोजीमा चाहिँ लिक्विड बेस्ड साइटोलोजी भन्छ त्यो आएको छ। त्यो गर्न यदि एभाइलेबिलिटी छ भने चाहिँ त्यो गरेको राम्रो। यदि त्यो लिक्विड बेस्ड छैन भने पनि नर्मल वाला कन्भेन्सनल वाला प्यापिस्मियर गर्दा पनि हुन्छ। तर एटलिस्ट वर्षमा एकचोटि गर्ने र 3टा नेगेटिभ आयो भने हरेक 3 वर्षमा गरेको चाहिँ राम्रो। अनि त्यसपछि अहिले चाहिँ के छ भने 30 वर्ष कटेको महिलाहरूको हकमा चाहिँ प्यापिस्मियर सँगै त्यही भाइरस टेस्ट पनि अहिले गर्न मिल्छ है। यदि त्यसलाई चाहिँ को टेस्टिङ भन्छ। को टेस्टिङ भनेको चाहिँ प्यापिस्मियर सँगै भाइरस पनि हामी सँगै गर्यौं भने त्यसलाई को टेस्टिङ भन्छ। अनि यदि प्यापिस्मियर गर्दाखेरि प्यापिस्मियर पनि नर्मल छ र यदि भाइरस जाँच गर्दाखेरि भाइरस पनि देखिएको छैन उहाँको पाठेघरको मुखमा भने उहाँहरूले चाहिँ त्यो त्यही सिमिलर को टेस्टिङ चाहिँ 5-5 वर्षको अन्तरालमा गर्दा हुन्छ भनेर भनिएको छ। भाइरस आइसक्यो भने भाइरस पनि दुई तरिकाको हुन्छ। त्यसमा पनि हामीले त्यसलाई दुई तरिकाले क्याटेगोराइज गरेको छ। एउटा भनेको लो रिस्क भन्छ भनेको क्यान्सर नगराउने भाइरस लो रिस्क भाइरस भन्छ त्यसलाई। अर्को चाहिँ हाई रिस्क भाइरस भनेको क्यान्सर गराउने भाइरस त्यो पनि छ। त्यसमा नि सब टाइपहरु छ 16, 18, 31, 33 भनेर धेरै छ। त्यसको धेरै टाइपहरु छ। अनि त्यसमा चाहिँ पहिला त छैन भनेर पत्ता लगाउन सकिन्छ। यदि छैन भने त त्यो टाइपिङमा जानै परेन। यदि छ भने चाहिँ हाई रिस्क हो कि लो रिस्क भनेर क्याटेगोराइज गरेर यो लो रिस्कमा छ कि हाई रिस्कमा छ भनेर पत्ता लगाउन सकिन्छ। प्रविधिले अहिले त्यो हामीलाई सहुलियत दिएको छ। अब भन्नुको मतलब यदि लो रिस्कमा छ भाइरसै देखियो त्यो लो रिस्कवाला छ भने त डराउनु परेन। लो रिस्कवाला भाइरस चाहिँ हाई रिस्क हुन सक्दैन। तर लो रिस्कमै भइरहेकोलाई लो रिस्क हराएर पछि हाई रिस्क आइदिन चाहिँ सक्छ। त्यही भएर रेगुलर चेकअपमा बस्नुपर्छ भनेको कारण चाहिँ त्यो हो। अब हाई रिस्कवाला भाइरस देखिहाल्यो भने चाहिँ के प्रविधि छ त भन्ने पनि हो। अब त्यसको लागि चाहिँ हामीले फेरि अरू एडभान्स स्टडीहरू गर्नुपर्ने हुनसक्छ। जस्तै कल्पोस्कोपी भन्छ हैन। कल्पोस्कोपी भनेको पाठेघरको मुखलाई चाहिँ हामीले म्याग्निफाई गरेर हेर्ने अनि हेरेर त्यसमा सर्टेन केमिकलहरू हालेर त्यसको चेन्जेस भएको छ कि छैन रियाक्सन भएको छ कि छैन हेर्ने। यदि रियाक्सन भएको छ भने रियाक्सन भएको ठाउँबाट हामीले बायोप्सी लिने थोरै टिस्यु निकालेर त्यसलाई चाहिँ बायोप्सीलाई पठाउने। यदि रियाक्सन भएको छैन नर्मल देखिएछ भने त्यसलाई केही पनि गर्नु पर्दैन र नर्मल कल्पोस्कोपी छ र हाई रिस्क भाइरस देखिएको छ भने उहाँले चाहिँ रेगुलर फलोअपमा बस्दा हुन्छ। त्यस्तो प्यानिक हुनु पर्दैन। फेरि आज भाइरस देखिएको छ भने आजै क्यान्सर लाग्ने भन्ने होइन। भाइरस देखिएको छ भने त्यो शरीरमा त्यो भाइरस रहिरह्यो भने 8 देखि 10 वर्ष मिनिमम 15 वर्ष लाग्न सक्छ क्यान्सरमा परिणत हुनको लागि। त्यसको लागि हामी रेगुलर फलोअपमा बस्यौं भने त्यसलाई हामीले निर्मूल पार्नको लागि हामीसँग धेरै प्रविधिहरू रहन्छन्। त्यसले गर्दा हामीले त्यो लेभलसम्म जान चाहिँ रोक्न सक्छौं। भनेपछि राज साहब अब क्यान्सर हुँदैछ भने चाहिँ टेस्ट गरियो भने 10 वर्ष पछाडि क्यान्सर हुँदैछ भने पनि अहिले थाहा पाइन्छ भनिन्छ नि। वास्तवमा यही कारणले गर्दा क्यान्सर चाहिँ अगाडि 10 वर्ष अगाडि नै थाहा पाउन पत्ता लाग्न सकिन्छ। जुन अघि हाम्रो कुरा भयो पाठेघरको मुखको क्यान्सरको हकमा चाहिँ यो भयो भने अब जस्तै पाठेघर भित्रको क्यान्सर अथवा अन्डादानीको क्यान्सर भनौं हैन। अनि यदि पाठेघर भित्रको क्यान्सर छ भने क्यान्सर हुन सक्ने रिस्क फ्याक्टरहरू पहिला हामीले पत्ता लगाउनु पर्यो। जसको भनौं न पहिला मम्मीहरूलाई भएको छ अथवा सानी आमाहरूलाई भएको छ ठुली आमाहरूलाई भएको छ फ्यामिलीमा पहिले नै भनौं न पाठेघरको मुखको क्यान्सर अथवा पाठेघरको भित्री क्यान्सर अथवा अन्डादानीको क्यान्सर भएको छ भने उहाँहरू हाई रिस्कमा पर्नुहुन्छ हैन। किनभने जिनबाटै उहाँले क्यारी गरेर आउनु भएको छ। त्यही भएर अब अहिले त के प्रविधि पनि हामीसँग छ भने अब उहाँलाई यदि फ्यामिली मेम्बरलाई कसैलाई क्यान्सर भएको छ भने उहाँमा त्यो जिन छ कि छैन भनेर हामीले पत्ता लगाउन सक्छौं। यो अलि महँगो त छ। नेपालमा यो प्रविधि अवेलेबल त छैन। हामीले स्याम्पल चाहिँ इन्डिया पठाउनु पर्ने हुन्छ। तर अब हामीले पत्ता लगाउन सक्छौं कि ब्राका भन्ने हुन्छ BRCA1 BRCA2 भन्ने जिन छ। त्यो जिन चाहिँ क्यान्सर गराउने भाइरस हो हैन। त्यो चाहिँ ब्रेस्टमा पनि र ओभरीमा पनि इन्टरलिङ्क हुन सक्छ। त्यो क्यान्सर गराउने भाइरस छ कि छैन भनेर रगतबाट हामीले पत्ता लगाउन सक्छौं। अनि त्यो गरेर उहाँ हाई रिस्कमा पर्नुहुन्छ कि पर्नुहुन्न भनेर हेर्न सकिन्छ। यदि उहाँ हाई रिस्कमा पर्नुहुन्छ भने कहिलेकाहीँ चाहिँ प्रोफाइलेक्टिकली हैन उहाँहरूले ब्रेस्ट निकाल्नु पर्ने अथवा ओभरी निकाल्नु पर्ने हुन सक्छ फ्यामिली कम्प्लिट भएपछि। त्यो चाहिँ
यदि हाई रिस्क भएको केसमा चाहिँ त्यो छ। अनि अरू हामीले जुन रिस्कको कुरा गऱ्यौँ जो अलि मोटोपना बेसी छ, जसलाई पहिले सुगर भइरहेछ अनि जसको महिनावारी हुँदाखेरि अलि पर जान्छ, 2-3 महिनाको फरकमा महिनावारी हुन्छ, ढिलो महिनावारी हुन थालेछ, हुँदाखेरि राम्रोसँग फ्लो हुँदैन होइन, राम्रोसँग स्पटिङ मात्रै देखिन्छ। अनि त्यो उहाँहरूले चाहिँ रेगुलर चेकअपमा बसेर होइन डक्टरको सल्लाह लिएर पाठेघरको भित्री तह बाक्लिएको छ कि छैन, भित्री तहलाई हामीले इन्डोमेट्रियम भन्छौँ, इन्डोमेट्रियल थिकनेस हेर्न मिल्छ। अब प्राय गरेर पेटबाट गर्ने अल्ट्रासाउन्ड भन्दा तलबाट गर्ने अल्ट्रासाउन्ड हामीले भेजाइनल अल्ट्रासाउन्ड भन्छौँ, त्यसलाई टिभीएस भन्छौँ, ट्रान्सभेजाइनल अल्ट्रासाउन्ड। अनि सोनोग्राफी, ट्रान्सभेजाइनल सोनोग्राफी गऱ्यो भने चाहिँ इन्डोमेट्रियमको थिकनेस र ओभरीको पेल्भिसको वरिपरि भनौँ न फिमेल रिप्रोडक्टिभ अर्गानलाई चाहिँ अझ क्लोज हेर्न सकिन्छ र राम्रोसँग देख्न सकिन्छ। अनि त्यो गर्नुपर्ने हुनसक्छ जसलाई हामीले अब हाई रिस्कमा पर्नुहुन्छ उहाँहरूको हकमा चाहिँ। जस्तै डाक्टर साहब यो पाठेघरको मुखको क्यान्सर जसलाई भएको छ उहाँहरूको उपचार भयो, पाठेघरको मुखको क्यान्सर ठिक भयो होइन, त्यसपछि चाहिँ उहाँहरूले जस्तो गर्भधारण गर्न मिल्छ कि मिल्दैन, बच्चा जन्माउन मिल्छ कि मिल्दैन त? अब यस्तो छ, पाठेघरको मुखको क्यान्सरमा चाहिँ भइसकेको हकमा चाहिँ अहिले के छ भने त्यो चाँडै फैलिने भएको हुनाले होइन पाठेघरको मुख र छेउछाउको अर्गानहरूमा फैलिएर होइन पिसाबको नली किडनीसम्म पुग्न सक्ने सम्भावना एकदम हुने हुनाले पाठेघरको मुखको क्यान्सरको हकमा चाहिँ के छ भने यदि क्यान्सर लागिसकेको छ भने अनि त्यसमा चाहिँ हामीले कहिलेकाहीँ चाहिँ पहिला के भन्थ्यो भने अब कन्जर्भेटिभ सर्जरी भनेको चाहिँ पाठेघरको मुख ट्र्याकेलेक्टोमी भन्ने पनि थियो, भनेको माउसलाई मात्रै मुखलाई मात्रै सर्भिक्सलाई मात्रै काटिदिएर त्यसपछि किमो गरेर त्यसपछि पछि फ्यामिलीको लागि हामीले होइन बच्चाको लागि हामीले प्लान गरेर त्यो हिसाबले अगाडि बढ्न सक्छौँ भन्ने पनि थियो। तर अब के छ भने अहिले हाम्रो के छ भने डिटेक्सन रेट चाहिँ जो आउनुहुन्छ आउँदाखेरि चाहिँ अलि अर्ली स्टेजमा आउनुहुन्न होइन, भनेको स्टेज 1 स्टेज 2मा आइसक्नुहुन्छ। त्यो भएको हुनाले उहाँहरूको हकमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने पाठेघर निकाल्नै पर्ने र पाठेघर मात्रै निकालेर पुग्दैन, उहाँहरूको पाठेघरको छेउछाउको जुन प्यारामेट्रियम भन्छौँ हामीले होइन प्यारामेट्रियम पनि निकाल्नुपर्ने हुन्छ। अनि त्यसपछि ग्रन्थि जुन पाठेघरले खन्याउने जुन ग्रन्थि हो रस खन्याउने ठाउँ त्यो ग्ल्यान्ड भन्छौँ, त्यो ग्ल्यान्ड पनि निकाल्नुपर्ने हुने हुनाले अलिकति रेडिकल एप्रोचमै जानुपर्ने र कहिलेकाहीँ त्यति मात्रै सर्जरीले नपुगेर किमो रेडियो सेकाइ पनि गर्नुपर्ने र त्यसपछि औषधि पनि लिनुपर्ने हुनसक्छ। त्यो एप्रोचमा जानुपर्ने हुनाले उहाँहरूको हकमा चाहिँ कहिलेकाहीँ हामीले जुन फर्टिलिटी प्रिजर्भिङ सर्जरी भन्छ भनेको पछि गएर बच्चा उत्पादन गर्नको लागि उहाँ क्यापेबल हुने गरेर हामीले सोच्न अलिकति अप्ठ्यारो पर्ने चाहिँ हुनसक्छ। भनेपछि पहिलो स्टेजमै थाहा भयो भने चाहिँ बचाउन सकिन्छ? हजुर, पहिलो स्टेजमा एकदम अर्ली छ होइन माइक्रो इन्भेजन मात्रै छ, त्यो केसमा चाहिँ हामीले कन्जर्भेटिभ सर्जरी गर्न सक्छौँ। तर त्योभन्दा एडभान्स स्टेज गएको छ भने त्योभन्दा अलिकति प्रोग्रेसिभ भएको छ भने हामीले चाहिँ सबै अर्ग्यानै निकाल्नुपर्ने चाहिँ हुन्छ। डाक्टर साहब अर्को कुरा यहाँले अघि भन्नुभएको थियो सँगसँगै अब बिहा गरेको धेरै वर्षसम्म पनि बच्चा नभएर देखाउन आउने बिरामीहरू हुनुहुन्छ भनेर भन्नुभयो नि। जस्तै महिलाहरूमा होइन बच्चा नहुने नबस्ने चाहिँ के कारणले हुने गर्छ त? अब अहिले हाम्रो के छ भने धेरै जसो हकमा चाहिँ हामी करियरलाई फोकस गर्छौँ, करियरलाई फोकस गर्नुपर्ने हुन्छ। किनभने अब हस्बेन्ड वाइफ दुवैजना पहिला हामी सेटल हौँ, सेटल भएपछि मात्रै बच्चा हामीले उत्पादन गरौँ, बच्चा जन्माउँ होइन। अनि ताकि अब बच्चालाई पनि राम्रो शिक्षा दीक्षा दिन सकियोस्, राम्रो रहन सहनमा हुर्काउन सकियोस् भन्ने अहिले सोसाइटीमा यो अब एउटा टटकारो रूपमा आइरहेको छ। त्यो हिसाबले गर्दाखेरि धेरै जसो कपालहरू के हुनुहुन्छ भने पहिला त बिहा नै अलि ढिलो गर्ने होइन, अब भनौँ न 28-30 वर्षको उमेरमा पुगेर बिहा गर्ने एउटा त्यो ट्रेन्ड चलेको छ। अर्को चाहिँ बिहा गरिसकेपछि पनि तुरुन्तै बच्चा उत्पादन अथवा बच्चा जन्माउनको लागि उहाँहरू प्रिपेयर नहुने, मेन्टल्ली अथवा फ्यामिली वाइज होइन सोसियल्ली सबै फ्याक्टरहरूले गर्दाखेरि उहाँहरू चाहिँ बच्चा जन्माउनको लागि उहाँहरू रेडी नहुने। त्यो हिसाबले गर्दाखेरि अलिकति एउटा त बच्चा जुन जन्माउने एज हुन्छ त्यो अलिकति पर सर्दै गएको पनि एउटा कारण चाहिँ हो होइन। त्यसले गर्दाखेरि जति अब मेलको हकमा त केही फरक पर्दैन, मेलको हकमा त स्पर्म प्रोडक्सनलाई त्यति फरक पार्दैन। तर फिमेलको हकमा चाहिँ के हुन्छ भने जति एज भन्छौँ नि अब धेरै जसो स्टडीकोले के देखाउँछ भने 21-22 वर्षको उमेरदेखि 28 वर्षको उमेरसम्म त्यो चाहिँ हाई रिप्रोडक्टिभ फेज हो, ओभरीले म्याक्सिमम फङ्सन गर्ने एज चाहिँ त्यो बेला हो भनिन्छ। भनेको 28-30 वर्षपछि ओभरीको फङ्सन चाहिँ ग्रेजुअल्ली एकैचोटि सडन ड्रप हुने त होइन, ग्रेजुअल्ली अलिअलि कम रिडक्सन हुँदै जान्छ। 35 कति अझ कम हुन्छ। अब 38-40 को उमेरमा पुगेपछि त्यो भनौँ न एक किसिमले गाह्रो हुने अवस्थामा पुग्ने अवस्था रहन्छ। त्यो एउटा एजको फ्याक्टर रह्यो भने अब अरू फ्याक्टरको हकमा भन्दाखेरि चाहिँ एउटा मेल फ्याक्टरले
30%लाई कन्ट्रिब्युट गरेको हुनसक्छ, 30 to 33%। फिमेल फ्याक्टर, जुन फिमेल फ्याक्टरले गर्दाखेरि हुने फर्टिलिटी हुन गाह्रो हुने कन्डिसन चाहिँ अर्को 30 देखि 33% हुनसक्छ भने। अनि एउटा कन्डिसन रहन्छ अनएक्सप्लेन्ड भनेको। अनएक्सप्लेन्ड भनेको सबै ठिक छ, मेलको पनि सबै जाँच गर्दा ठिक छ, फिमेलको पनि सबै जाँच गर्दा ठिक छ, तर पनि बस्न सकिरहेको छैन। त्यसलाई चाहिँ हामी अनएक्सप्लेन्ड कज भन्छौँ। अनएक्सप्लेन्ड कज अरू 30 देखि 33% केसमा हुनसक्छ। अनि युजुअली त्यसरी क्याटेगोराइज गरिएको छ कजको हिसाबले, रिस्क फ्याक्टरको हिसाबले चाहिँ। जस्तै नि अब यसको उपचार चाहिँ के छ त, कसरी गराउन सकिन्छ होइन? अब कुन प्रविधिबाट चाहिँ बच्चा राख्न सकिन्छ त, के छ अहिले? अब युजुअली के भनिन्छ भने अब श्रीमान श्रीमती बिहा गरेर 1 वर्षसँग सँगै बसेर सँगै कुनै परिवार नियोजन पनि श्रीमानले अथवा श्रीमतीले प्रयोग गर्नुभएको छैन र त्यसको त्यति गरेर कोसिस गर्दा पनि बच्चा जन्मन सकेन अथवा बच्चा गर्भमा आएन भने त्यसलाई चाहिँ हामी सबफर्टिलिटी भन्छौँ। अब बाजोपना भनेको त अलि रुखो कुरा भयो, त्यो चाहिँ अब त्यो अलिकति रफ सुनिन्छ। त्यो भन्दा पनि सबफर्टिलिटी भनेको भनौँ न उहाँ चाहिँ फर्टाइल त हुनुहुन्छ तर अहिले हामीले कोसिस गर्दा भएन भन्ने चाहिँ हो त्यो। अनि त्यो भनिन्छ र एकचोटि बच्चा उत्पादन भइसक्यो अथवा एउटा बच्चा बसेर मिसक्यारेज भयो होइन, सुरुको 3 महिना अथवा पछि गएर खेर गएको छ, अथवा एउटा बच्चा जन्मिएर बच्चा घरमै छ र अर्को बच्चा जन्माउन कोसिस गर्दाखेरि नहुने हकमा चाहिँ त्यसलाई चाहिँ हामी सेकेन्डरी सबफर्टिलिटी भन्छौँ। अनि त्यो केसमा चाहिँ के हुन्छ भने श्रीमान श्रीमतीले 6 महिनासम्म कोसिस गर्दाखेरि यदि बच्चा बस्न सकेन भने त्यो हकमा चाहिँ उहाँहरूलाई चाहिँ अब डाक्टरको राय सल्लाह लिएर उपचार पद्धतिमा अगाडि बढ्नुहोस् भनेर सल्लाह दिनुपर्ने चाहिँ हुन्छ। पिसाबको इन्फेक्सन होइन, अनि पाठेघरको वरिपरि हुने इन्फेक्सन भनेर पनि कुरा गऱ्यौँ नि, त्यो कुराले चाहिँ यो बच्चा जन्माउने केसमा, बच्चा नबस्ने केसमा असर गर्छ कि गर्दैन त? अब पिसाबको रिपिटेड इन्फेक्सन भएको छ भने त्यससँगै भेजाइनाको इन्फेक्सन भन्छौँ हामीले। भेजाइनाको इन्फेक्सन चाहिँ भनेको योनिको र सर्भिक्सको इन्फेक्सन, यसलाई सर्भिसाइटिस अथवा भेजाइनाइटिस भनिन्छ हाम्रो टर्ममा चाहिँ। अनि त्यो इन्फेक्सन रिपिटेड भएको छ भने चाहिँ त्यो इन्फेक्सन कहिलेकाहीँ माथि सर्दियो होइन, एसेन्ड भयो भनेको इन्फेक्सन माथि सर्दै गयो भने पाठेघरमा अथवा फ्यालोपियन ट्युब भन्छ, डिम्बा नलीमा गएर इन्फेक्सन भएको छ भने चाहिँ रिपिटेड इन्फेक्सन भएको छ भने त्यसलाई चाहिँ हामी सेल्फिन्जाइटिस भन्छौँ। अब एक्युट सेल्फिन्जाइटिस पछि गएर क्रोनिक सेल्फिन्जाइटिस भनेको पछि गएर रिपिटेड इन्फेक्सन भएको छ भने ट्युब राम्रोसँग खुल्न सकेन भने, ट्युब भनेको जुन डिम्बा नली हो, डिम्बा नली भनेको चाहिँ स्पर्म र ओभम भनेको एग, स्पर्म र एग मिल्ने ठाउँ हो, त्यो फर्टिलाइजेसन हुने ठाउँ हो। यदि त्यो ठाउँ नै बिग्रेको छ होइन, जुन अब त्यो पाइप जस्तो नली हो, पाइप साँगुरिएको छ, भित्र छिर्न सकिरहेको छैन अथवा त्यसको सिलिया भन्छ, सिलियरी मोटिलिटी हुन सकिरहेको छैन, मुभमेन्टहरूलाई डिस्टर्बेन्स भइरहेको छ भने त्यसले गर्दाखेरि चाहिँ बच्चा या त हुन गाह्रो हुनसक्छ भने, अर्को कुरा चाहिँ बच्चा बसिहाल्यो भने पनि कहिलेकाहीँ ट्युबमै बसेर, त्यही डिम्ब नलीमै बसेर अनि त्यसपछि पाठेघरमा चाहिँ नसर्न सक्ने के हुन्छ भने फर्टिलाइजेसन भइसकेपछि 5 देखि 7 दिनमा चाहिँ त्यो फेरि पाठेघरमै आएर बस्नुपर्ने हुन्छ। त्यसलाई हामी इम्प्लान्टेसन भन्छौँ। नर्मल प्रक्रिया त्यो हो भने, तर कहिलेकाहीँ चाहिँ ट्युब राम्रो भएको छैन, ट्युब ड्यामेज भएको छ भने त्यो केसमा चाहिँ के हुन्छ भने ट्युबमै बच्चा बसेर अनि त्यो ट्युब चाहिँ पाठेघरमा नसर्दिने, त्यो भइदियो भने त्यसलाई हामी एक्टोपिक प्रेग्नेन्सी भन्छौँ। अनि एक्टोपिक प्रेग्नेन्सीको कमनेस्ट साइट भनेको चाहिँ डिम्ब नली नै हो, भनेको फ्यालोपियन ट्युबै हो। अनि त्यो भयो भने चाहिँ फेरि अर्को समस्या भइदिन सक्छ। अहिलेसम्म त्यस्तो प्रविधि चाहिँ केही पनि बनेको छैन। जुन डिम्ब नलीमा भएको यदि प्रेग्नेन्सी छ भने त्यो प्रेग्नेन्सीलाई हामीले चाहिँ प्रेग्नेन्सीको कम्प्लिकेसनको रूपमा मान्छौँ। त्यसले चाहिँ भनौँ न बच्चा जन्मिँदै वृद्धि हुँदै जाने भन्दा पनि त्यसले चाहिँ आमाको स्वास्थ्यलाई नै त्यसले नकारात्मक असर पार्दिने हुनाले त्यसलाई चाहिँ हामीले उपचार गरेर हैन धेरै कुराहरू छन्। अब सानो साइज छ भने त्यसलाई मेडिकल ट्रिटमेन्ट पनि गर्न सकिन्छ। अनि अब अलि रप्चर हुन खोजिरहेछ, फुट्न खोजिरहेछ भने त्यसलाई फेरि ल्याप्रोस्कोपी प्रविधि हैन पुवाल पारेर त्यसलाई ट्युब निकाल्नु पर्ने हुन सक्छ। हामीलाई भगवानले चाहिँ सबै दुईटा दिनुभएको छ अर्गानहरू भन्न खोजेको। अन्डादानी पनि दुईटा छ, डिम्ब नली पनि दुईटा छ, पाठेघर चाहिँ एउटै हुन्छ। अब त्यो भएको हुनाले दुईटा मध्येमा हैन अब एउटा महिनामा एउटा अन्डादानीले एग उत्पादन गर्छ भने अर्को महिनामा अर्को अन्डादानीले गर्छ नेचुरल प्रक्रियामा। अब अहिले आएका नयाँ प्रविधिले औषधि खाएर हो भने त हरेक अन्डादानीबाटै एग उत्पादन गर्न सकिन्छ नयाँ टेक्नोलोजीले चाहिँ। तर पनि नेचुरल प्रक्रियाको कुरा गर्दाखेरि चाहिँ त्यो हुन्छ भने अब एक महिनामा एउटा अन्डादानीले काम गर्छ भने अर्को महिनामा अर्को अन्डादानीले काम गर्ने हो नर्मल प्रक्रियामा। त्यो भएको हुनाले एउटा ट्युब निकाल्दैमा एउटा डिम्बा नली निकाल्दैमा बच्चा उत्पादन हुँदैन भन्ने होइन, अर्को ट्युबले काम गर्छ र बच्चा उत्पादन नर्मल तरिकाले नै हुन सक्छ। पिसाबको इन्फेक्सन नहुनको लागि के कुरामा ध्यान दिनुपर्ने हुन्छ?
मुख्य कुरा त हामीले सरसफाइमै ध्यान दिनु पर्यो। पहिलो कुरा हाइजिन एकदम इम्पोर्टेन्ट कुरा हो। अर्को न्युट्रिसनमा ध्यान दिनु पर्यो हैन। न्युट्रिसन अब प्रोपर हेल्दी डाइट लिनु पर्यो। अनि त्यसपछि अब अर्को कुरा भनेको हामीले जुन यदि चाँडै नै केही लक्षणहरू देखा परेको छ भनौँ न, अर्ली इन्फेक्सन भन्छ त्यसलाई, सब क्लिनिकल इन्फेक्सन भएको छ भने त्यो चाहिँ रुटिन चेकअप गर्दा थाहा हुन्छ हैन। अनि बेला बेलामा चेकअप गराइराख्नु पर्यो। यो कुरामा एकदमै जोड्न चाहे, कति समयमा चाहिँ महिलाहरूले रुटिन चेकअप हैन, यो पाठेघरसँग सम्बन्धित रुटिन चेकअपहरू चाहिँ कति समयमा अनिवार्य रूपमा गर्न पर्ने हुन्छ? महिनावारी भइसकेपछि जो नानीहरूको महिनावारी हुन्छ, महिनावारी भइसकेको नानीहरूको हकमा पनि र अब ठुलो महिलाहरूको हकमा पनि वर्षमा एकचोटि हरेक महिलाहरूले चाहिँ पाठेघरको सम्बन्धी र पाठेघरको छेउछाउको अर्गानहरूको चाहिँ जाँच स्त्री रोगको डक्टरहरूबाट, स्त्री तथा प्रसुति रोगको डक्टरबाट जहाँ आफूलाई नजिक पर्ने पाएको ठाउँमा गएर चेक गर्नु चाहिँ सल्लाह दिन चाहन्छु। इन्फेक्सन भयो भने हैन, इन्फेक्सन भयो र जटिलता हुन्छ नि, कस्तो जटिलता भयो भने चाहिँ अनिवार्य रूपमा अस्पताल जानुपर्छ? हजुर, अब जस्तै पानी बगिरहेछ भने नर्मल हेल्दी डिस्चार्ज छ भने त्यसलाई डराउनु परेन। तर पानी बगिरहेछ तर अलि बेसी मात्रामा गइरहेको छ अनि गनाउने छ अलिकति, अनि अलि कलर पनि राम्रो कलर मिक्स कलर छैन, येल्लोइस खालको छ अथवा डर्टी खालको छ अथवा भनौँ न दहीको छोक्रा जस्तो आइरहेको छ। अनि अर्को कुरा भनेको वरिपरिको भाग पनि चिलाउने छ। त्यो केसमा चाहिँ इन्फेक्सन अब यो भेजाइनामा अथवा भेजाइनाको छेउछाउमा चाहिँ इन्फेक्सन भइरहेछ। अनि यसलाई चाहिँ अब तुरुन्तै डक्टरको सल्लाह लिएर जचाएर औषधि खानुपर्छ भनेर पहिला आफूले थाहा पाउनु पर्यो। अनि अर्को कुरामा चाहिँ अब अर्को कुरा के हो भने एकचोटि इन्फेक्सन भएर औषधि खाँदा त निको हुन्छ, तर बार बार इन्फेक्सन हुन दिनु भएन। रिपिटेड इन्फेक्सन भन्छौँ हामीले। रिपिटेड इन्फेक्सन भयो भने चाहिँ त्यसले कम्प्लिकेसन ल्याउने सम्भावना चाहिँ बेसी हुन्छ हैन। वर्षमा एक दुईचोटि इन्फेक्सन हुनुलाई हरेक महिलाहरूमा अब माइल्ड इन्फेक्सनलाई चाहिँ हामीले त्यसलाई नर्मल तरिकाले नै लिनुपर्ने हुन्छ र डक्टरको सल्लाह लिएर उपचार गर्दा पुग्छ। अब एकचोटि इन्फेक्सन भएर रिपिट इन्फेक्सन हुन नदिनलाई प्रिभेन्टिभ मेजरहरू एप्लाई गर्नु पर्यो। तर हुनसक्छ भन्ने अलार्मिङ पनि हो त्यो हैन। त्यो भएको हुनाले पछि इन्फेक्सन नहोस् भन्नलाई आफूले सावधानी चाहिँ अपनाउनु पर्यो। स्त्रीसँग सम्बन्धित समस्याहरूमा कतिको सचेत हुनुहुन्छ उहाँहरू? कस्तो अवस्था भएपछि चाहिँ आउनुहुन्छ? अब यसमा पनि हेल्थ फेसिलिटीकै कुरा आयो, हेल्थ सर्भिसको कुरा आयो। भन्न खोजेको मतलब अब सहरी महिला र ग्रामीण महिलामा फरक छ हैन। अब सहरी महिलाहरू उहाँहरू हैन जो सक्षम हुनुहुन्छ, जो अब हुन्छ नि इकोनोमिक स्ट्याटसको हिसाबले अलिकति बेटर पोजिसनमा हुनुहुन्छ, उहाँहरू चाहिँ हेल्थ कन्सियस हुनुहुन्छ नै। उहाँहरू आउनुहुन्छ, रुटिन चेकअप पनि गर्नुहुन्छ। उहाँहरूलाई समस्या लाग्यो अथवा दिदीबहिनीहरूसँग सरसल्लाह गर्दा हैन, एकजनाले अब सिनियरहरूले जसलाई समस्या परेको छ उहाँहरूले सेयर गर्नुहुन्छ। सेयर गरेपछि त्यहाँबाट उहाँहरूले इन्फर्मेसन लिनुहुन्छ र हामीले यसरी नै मिडियाबाट पनि हामीले दिइरहेका मेसेजहरूबाट उहाँहरूले त्यो मेसेजलाई हैन पोजिटिभ फिडब्याकको रूपमा लिएर उहाँहरू आउनुहुन्छ चेकअपको लागि। त्यो चाहिँ सहरी महिलाको हकमा चाहिँ छ भने अब जो चाहिँ ग्रामीण महिलाहरू हुनुहुन्छ, ग्रामीण महिलामा जहाँ चाहिँ उहाँहरूलाई खान बस्न हैन बेसिक निडकै लागि, बेसिक आधारभूत कुराहरूको लागि नै उहाँहरूले परिपूर्ति गर्नलाई नै उहाँहरूको जिन्दगी बिताइराख्नु भएको छ भने उहाँहरूको हकमा चाहिँ उहाँहरूले स्वास्थ्यको लागि अब आफूलाई चाहेर पनि उहाँहरूले त्यो समस्याहरूलाई लुकाउनु पर्ने हुन्छ, पचाउनु पर्ने हुन्छ। र त्यसपछि जो उहाँहरू आउनुहुन्छ, उहाँहरू आउँदाखेरि चाहिँ अलिकति जटिलता भइसकेको अवस्थामा आइदिनुहुन्छ उहाँहरू, किनभने त्यो बाध्यताले गर्दाखेरि हो। अनि सहरी महिलाको हकमा चाहिँ अलिकति उहाँहरू सचेत भएर अनि सुरुमै चेकअप गर्न आउने हुनाले हामीले यो रिपिट इन्फेक्सन हुने सम्भावनालाई चाहिँ हामीले अलिक कमै पाएको छ। सहर बजारमा बसेर मासुहरू हैन धेरै एनिमल प्रडक्टहरू धेरै खायो भने त्यसले चाहिँ हेल्दी हो, उहाँहरू भाग्यमानी हुनुहुन्छ भनेर धेरैजनाको बुझाइ छ। त्यो होइन। गाउँघरमै पाउने जुन हाम्रो सागसब्जी हुन्छ, दाल भात तरकारीहरू हुन्छ, त्यसबाटै हामीले धेरै मनज्ञ मात्रामा हामीले आफूलाई चाहिने पौष्टिक तत्त्वहरू पाउँछौँ। त्यही भएको हुनाले गाउँमा उब्जनी भएका चिजहरू नै हैन नियमित मात्रामा हामीले खायौँ भने त्यसबाट नै हामीले आफ्नो राम्रो पौष्टिकता चाहिँ पाउँछौँ। त्यो एउटा त्यसमा चाहिँ ध्यान पुर्याउनु पर्यो। अनि अर्को कुरा भन्न खोजेको चाहिँ हाइजिन, जुन अघि पनि भन्यौँ हामीले, जुन सुगर सफाइमा अब धेरैजनाहरू सहर बजारमा चाहिँ सेनिटरी प्याड पनि पाउँछ, उहाँहरूले त्यसलाई एफोर्ड गर्नुहुन्छ, युज गर्नुहुन्छ। अझै पनि ग्रामीण महिलाहरूले हामीले जुन हुन्छ नि टालोहरू भन्छौँ हैन, कटनहरू जुन अब सुतीको कपडाहरू लगाएर त्यसलाई धोएर त्यसपछि सुकाएर फेरि युज गर्नुपर्ने
अवस्था अहिले पनि छ। त्यो भएको हुनाले त्यो पनि राम्रो हो। त्यो गर्नुभएको जसरी गरिराख्नु भएको छ त्यसरी नै गर्दा हुन्छ। तर जुन फ्रिक्वेन्टली अलिक धेरै झगडा गरेर राख्ने, ताकि एकचोटिमा 6-8 घन्टामा चेन्ज गर्ने अनि फेरि अर्को नयाँ चेन्ज गर्ने, एकचोटि महिनावारी हुँदाखेरि 8-10 वटा त्यस्तो टालोहरू बनाएर राखिराख्ने अनि त्यसपछि राम्रो तरिकाले सफा गरेर युज गर्दा हुन्छ त्यो महिनावारीको हकमा चाहिँ। अनि महिनावारी हुने बेलामा पनि जुन उहाँहरू चाहिँ अब बाध्यता छ, महिनावारी हुँदाखेरि आराम गर्न पाइँदैन हैन, अनि त्यसले गर्दाखेरि रेस्ट पुग्दैन, अनि त्यसले गर्दाखेरि अब अलिकति इन्फेक्सन सङ्क्रमण कीटाणुले सङ्क्रमण गरिदिने डर रहन्छ। अनि अब जे छ जस्तो वस्तुस्थिति छ त्यसमै रहेर हैन आफूले अलिकति त्यसमा चाहिँ शरीरलाई ध्यान पुर्याउनु पर्यो। अनि त्यसपछि जब आफूलाई शङ्का लाग्छ हैन, आफूलाई भइरहेको चिजहरू भन्दा मलाई केही गडबडी भइरहेछ शरीरमा भन्ने लाग्यो भने चाहिँ अलिकति शङ्का लाग्ने बित्तिकै ठुलो हस्पिटलमै आइहाल्नुपर्छ भन्ने छैन हैन। जहाँ जे पहुँच छ हैन, अब अहिले प्राइमेरी हेल्थ सेन्टरहरूमा जाँदा पनि, पिएचसीमा जाँदा पनि भयो हैन। अनि त्यसपछि अब नजिकै भएको कुनै क्लिनिकहरू छ, राम्रै डक्टर हुनुहुन्छ भने त्यहाँ गएर चेक गर्दा पनि भयो। अनि चेक गरेर तुरुन्तै डक्टरको सल्लाह लिएर औषधि लिनु चाहिँ जरुरी हुन्छ। जस्तै स्त्रीसँग सम्बन्धित जति रोगहरू छ नि त्यसको उपचारको लागि चाहिँ नेपालमै सम्भव छ कि छैन, त्यसको लागि विदेश जानुपर्ने अवस्था छ कि छैन, के छ त? अब अहिलेसम्म हैन जुन सरकारले पनि जुन स्वास्थ्यमा अलिकति धेरै नै फोकस गरिरहेको छ, त्यो हिसाबले गर्दा सरकारले पनि सरकारको तर्फबाट गरिरहेको छ भने निजी स्वास्थ्य संस्थाहरूले पनि उहाँहरूले आफ्नो तर्फबाट गरिराख्नु भएको छ। जसलाई जुनमा पहुँच छ त्यो पहुँच चाहिँ उहाँहरूले लिन पाउने अवस्था चाहिँ आजको दिनमा छ। त्यो भएको हुनाले अब भनौँ न ठुलो रोग लागेर त्यसपछि अब ज्यानै लिनुपर्ने रोगहरू, ज्यानै लिने रोगहरू लाग्न नदिनको लागि पहिले नै हामी होसियार भएर अब बेला बेलामा चेकअप गरिराखेर हामीले त्यो रोगसम्म नजान दिनलाई हामीले प्रिभेन्सन गर्न सक्छौँ, रोकथाम गर्न सक्छौँ। ती सेवा सुविधाहरू त हाम्रो हस्पिटलमै छन्। र अब भनौँ न ठुलो रोग लागिरहेको हकमा पनि जुन अब क्यान्सर भनेर भन्छौँ हामीले, क्यान्सरकै केसमा पनि अहिले धेरै हस्पिटलहरू त क्यान्सरसँगै फोकस भएर क्यान्सर ओरिएन्टेड भएर गर्नुभएको छ। र अब हामीले जुन ठाउँबाट सेवा दिइरहेका छौँ त्यो हरेक हस्पिटलहरूमा पनि क्यान्सर सम्बन्धी उपचार हुने, सर्जरीदेखि लिएर त्यसपछि अब केमोथेरापीदेखि लिएर सेकाइको रेडियोथेरापीहरूका प्रविधिहरू पनि नेपालमै उपलब्ध छन् हैन। त्यो भएको हुनाले पहिलाभन्दा अहिलेमा हाम्रो स्वास्थ्यमा चाहिँ आमूल परिवर्तन भएको छ। त्यो हिसाबले गर्दाखेरि पहिला जुन हाम्रो बाध्यता थियो हैन, रोग पत्ता लागेपछि र अब राम्रो उपचारको लागि विदेशै जानुपर्छ भन्ने एउटा कन्सेप्ट थियो भने त्यो कन्सेप्ट चाहिँ अब आजका दिनहरूमा चाहिँ हामीले चेन्ज गर्दा हुन्छ र हामीले राम्रो डक्टर अथवा राम्रो संस्थामा चाहिँ स्वास्थ्य संस्थामा गएर उपचार गराउनुपर्छ। तर सबै प्रविधिहरू र सबै उपचारहरू चाहिँ हाम्रो नेपालमै उपलब्ध छ। त्यो हिसाबले गर्दाखेरि उपचारको लागि विदेश धाइराख्नु चाहिँ पर्दैन। अहिलेको समयमा टिनएजका स्त्रीहरू, टिनएजका महिलाहरू चाहिँ के समस्या लिएर आउने गर्नुहुन्छ त? अब जुन महिनावारी समस्या मैले पहिला पनि भने ती समस्याहरू त छँदैछ। अब इन्फेक्सन हुने समस्याहरू पनि हुन सक्छन् हैन, ती कुराहरू। त्यसको अलावा अहिले नयाँ देखिरहेको टटकारो समस्या भनेको चाहिँ एउटा पोलिसिस्टिक ओभरियन सिन्ड्रोम भन्ने छ, पिसिओएस भन्ने छ। त्यो चाहिँ एकदम कमन भएर गइरहेको छ। त्यो जानुको कारण चाहिँ मेन कुरा चाहिँ हाम्रो रहनसहन नै हो, लाइफस्टाइल भन्छौँ हामीले। रहनसहन भन्न खोजेको मतलब के भने धेरै जसो रेस्टमा गर्ने, रेस्ट बस्ने, खाने बस्ने, टिभी हेर्ने, बाहिर नजाने, अनि त्यसपछि एक्सर्साइज नगर्ने, अनि अनहेल्दी डाइटहरू लिने हैन। ती कुराहरूले गर्दाखेरि के भने तौल पनि बढ्दै गयो। तौल बढ्दै गएपछि के भयो भने ओभरीले जुन अन्डादानीले आफूले नर्मल तरिकाले प्रोपरली फङ्सन गर्नुपर्ने हो त्यो फङ्सन गर्न सकेन। अनि त्यसले गर्दाखेरि अन्डादानीमा गएर मल्टिपल सिस्टहरू बन्दियो, सानो मल्टिपल सिस्टहरू बन्दियो। नर्मल प्रक्रिया के हो भने अन्डादानीमा एउटा सिस्ट बन्छ, ग्राफेन फोलिकल भन्छ, त्यो सिस्ट रप्चर हुन्छ, एग रिलिज हुन्छ। नर्मल प्रक्रिया त्यो हो भने अहिले यो कारणले गर्दा के भइदियो भने त्यहाँ मल्टिपल सानो सिस्टहरू भएर जुन ठुलो नबनेर एग रिलिज हुने कुरा नै हुन पाएन। अनि त्यसले गर्दा के भइदिन्छ भने हर्मोन इम्ब्यालेन्स भइदियो। शरीरमा चाहिँ के भयो भने जुन हर्मोनको तत्त्व हो त्यो तत्त्व चाहिँ एकदम गडबडी भइदियो। त्यसले गर्दाखेरि तौल पनि बढ्दै जाने, महिनावारी पनि गडबडी हुने, महिनावारीमा समयमा महिनावारी नहुने, 3-4 महिनामा महिनावारी एकचोटि हुने, अनि यावत समस्याहरू आइदिने। त्यसले पछि गएर फेरि चाँडै सुगर देखा परिदिने। अनि त्यसपछि यदि उहाँहरू पहिला कुरा त गर्भ हुन नै बच्चा आउनलाई नै बस्नलाई गाह्रो रहने, अनि त्यसपछि बसिहाल्यो भने पनि चाँडै नै सुगर देखा पर्दिने। बच्चा बसिसकेपछि बच्चा पेटमा आएपछि आउने सुगर चाहिँ उहाँहरूलाई बढी भइदिने र पछि गएर कालान्तरमा गएर उहाँहरूलाई नै सुगर भइदिने समस्याहरू चाहिँ
उहाँहरूमा बेसी देखिएको छ। र त्यसपछि इस्ट्रोजनको लेभल भन्छौँ हामीले, जुन महिलामा हुने हर्मोन इस्ट्रोजनको लेभल एकदम बेसी हुने। किनभने इस्ट्रोजनको हर्मोन मात्रै बेसी हुनु हुँदैन, महिनावारीको प्रक्रिया अनुसार के हुन्छ भने सुरुको 14 दिन चाहिँ इस्ट्रोजनको लेभल बेसी हुनुपर्छ भने त्यसपछि प्रोजेस्टेरोनको हर्मोन बेसी हुनुपर्छ, त्यसरी ब्यालेन्स हुन्छ भने। अनि उहाँहरूको हकमा चाहिँ जहिले पनि इस्ट्रोजन मात्रै बेसी भइदिने। अनि इस्ट्रोजन बेसी भइदिएपछि के हुनसक्छ भने उहाँहरूलाई फ्युचरमा गएर ओभरीको क्यान्सर भइदिन सक्छ, उहाँहरूलाई फ्युचरमा गएर पाठेघरको भित्री क्यान्सर भइदिन सक्छ। ती कुराहरू चाहिँ पछि गएर हुनसक्छ। त्यो कुराहरू चाहिँ अहिले यङ एजमा, टिन एजमा चाहिँ धेरै देखिएको छ यो PCOS चाहिँ। के यसमा चाहिँ अब यो टिन एजको महिलाहरूले भनौँ न, स्त्रीहरूले चाहिँ के कुरामा ध्यान दिनुपर्ने भयो त त्यो समस्या हुन नदिनको लागि चाहिँ? अब यो एउटा ग्रोथ र डेभलपमेन्ट हुन्छ नि, विकास क्रमको हिसाबले चाहिँ अब तौल बढ्दै पनि जानु त्यो स्वाभाविक पनि हो। जुन तरिकाले उहाँहरूको एजमा हुनुपर्ने तौल हो त्योभन्दा बेसी हुँदै गयो भने अनि तौल हामी कन्सियस हुनु पऱ्यो कि हामीले धेरै तौल बढ्न दिनु भएन। पहिलो कुरो हामी के गर्छौँ भने हामी बाउआमाहरू बच्चाहरूले टन्न खाइदिएकोमा हामी खुसी हुन्छौँ, त्यो गलत हो। किनभने नि बच्चालाई उसलाई चाहिने कति न्युट्रिसन हो त्यो हिसाबले हामीले त्यो दिन सक्नु पर्यो। बच्चाहरूले त उनीहरूले त अड्कलेर खान आउँदैन, उनीहरूले त जति खायो उनीहरूलाई स्वाद मिठो भयो भने खाइराख्छन्, त्यो गलत हो। किनभने जति मात्रामा चाहिन्छ त्यो मात्रामा खानु पर्यो, बढी मात्रामा लियो भने त्यो चाहिँ बिखै हो फेरि। अनि हामीले के भन्छौँ भने अब माछा मासु अन्डाहरू खायो भने त्यो चाहिँ खान पाउने मान्छेहरू एकदम भाग्यमानी भन्छौँ। तर खास भनिने हो भने हामी चाहिँ मान्छेहरू चाहिँ हार्बिभोरस हो भन्न खोजेको, हामी सागसब्जी खाने नै मान्छे हो। तर हामी विकास क्रमले यस्तो बनाइदियो कि हामीसँग जे हामीले पाउँछौँ त्यसले चाहिँ हामीले त्यो उपलब्धिलाई हामीले मिसयुज गर्दै गयौँ र हामी धेरै मासु खाने। अब पहिला के हुन्थ्यो, 1 हप्ता 2 हप्ता 1 महिनामा मासु खाइन्थ्यो। अहिले के भइरहेछ, हरेक दिन बिहान पनि मासु बेलुका पनि मासु। अब फ्रिज खोले फ्रिजमा मासु छ, अनि त्यसपछि दुधको परिकार टन्न छ, अनि बटर टन्न लगाएर खायो। ती सबै कुराहरू भनेको अब इटिङ फ्याट भनेको चाहिँ फ्याट वेयरिङ फ्याट पनि हो भनेको, त्यो गएर फ्याटै बन्ने हो भनेको। हरेक कुरा खानपानमा पनि एकदमै एक्ज्याक्टली हो भन्न खोजेको मतलब हामीलाई चाहिने क्यालोरी लिनु पर्यो, हाम्रो शरीरलाई चाहिने क्यालोरी आवश्यक। भनौँ न एउटा एडल्ट महिलाहरूमा अब उहाँहरूको वेट राम्रै छ भने 1600 देखि 1800 किलो क्यालोरी चाहिन्छ। त्योभन्दा बेसी क्यालोरी लिनु भनेको चाहिँ त्यो वेट गेन हुनु नै हो। र त्यसपछि क्यालोरी पनि ब्यालेन्स डाइटबाट लिनु पर्यो। हामीले के गर्छौँ भने अब एक्सेस स्विटहरू, एक्सेस चक्लेटहरू हैन, अब त्यसपछि आइसक्रिमहरू यी धेरै खाइदिने, केकहरू पेस्ट्रिजहरू धेरै खान्छौँ। अनि धेरै खाइदिएपछि के भयो भने त्यसले चाहिँ एकदम चाँडै तौल लाग्छ। अनि तौल लागेर त्यसले गर्दाखेरि तौल लागेपछि अनि हुने हर्मोन इम्ब्यालेन्स भएपछि अनि हुने समस्या भनेको चाहिँ त्यो PCOS हो। जो महिलाहरू हुनुहुन्छ उहाँहरूको तौल अलि बेसी छ, अरू भनौँ न उहाँको एजको लागि अथवा उहाँको अब हाइटको लागि एउटा BMI भन्छ, बडी मास इन्डेक्स भन्छ। बडी मास इन्डेक्स चाहिँ 25 भन्दा तल हुनुपर्छ, त्यसलाई चाहिँ नर्मल भन्छ। 25 देखि 29 लाई चाहिँ ओभरवेट भन्छ, 30 भन्दा माथिलाई चाहिँ ओबेसिटी भन्छ। अब त्यो छ। अब फेरि 40 भन्दा माथिलाई चाहिँ मोरिबाउन्ड भन्छ त्यो क्याटेगोराइज अनुसार। तर युजुअली 25 भन्दा तल चाहिँ BMI राख्नु पर्यो, बडी मास इन्डेक्स राख्नु पर्यो। भन्नुको मतलब हाइट अनुसारको तौल हुनुपर्छ भनिन्छ। अनि त्योभन्दा बेसी देखिएको छ भने पहिला त हामीलाई तौल बढ्न दिनु भएन। अर्को कुरा महिनावारीमा गडबडी देखिरहेछ, जस्तै महिनामा महिनावारी हुनुपर्ने कहिलेकाहीँ 1 हप्ता 10 दिन तलमाथि हुनुलाई नर्मल मानिन्छ। तर त्योभन्दा बेसी भइरहेछ, कहिलेकाहीँ 1.5 महिना 2 महिना कहिलेकाहीँ 3 महिनामा नि महिनावारी भइरहेको छैन भने ल मलाई महिनावारी भएको छैन त्यो हिसाबले गरेर आफू ढुक्क भएर बस्नु भएन। महिनावारी नहुनुलाई पनि रोगको रूपमा लिएर डक्टरको सल्लाह लिन जानु पर्यो तुरुन्त। अनि यो कसरी पत्ता लगाउन सकिन्छ भन्दाखेरि पहिला त यी लक्षणहरू यो हुन सक्छन् हैन, महिनावारीमा गडबडी हुने कुरा भयो, तौल बेसी हुने कुरा भयो, अनि कहिलेकाहीँ त स्किन डिस्कलरेसन हुन सक्छ, कहिलेकाहीँ यहाँ हम्प भन्छ हामीले, यो हम्प टन्न फ्याटको हम्प हुन सक्छ, यहाँ पनि हम्प हुन्छ, वेस्ट पनि अलि ठुलो हुन्छ, ती कुराहरू हुन सक्छन् भने स्किनमा पिगमेन्टेसन डिस्कलरेसन हुन सक्छ हैन, कालो कालो दागहरू, अनि उहाँहरूलाई चाहिँ एक्नीहरू अलि बेसी आउन सक्छ हैन, एक्नी जुन डन्डीफोर भन्छ अलि बेसी हुन सक्छ। त्यो त लक्षणको कुरा भयो भने अनि जाँच गरिसकेपछि भिरी एक्सरे जुन अल्ट्रासाउन्ड गर्दाखेरि चाहिँ अन्डादानीमा चाहिँ त्यो पोलिसिस्टिक ओभरीहरू छ कि छैन भनेको मल्टिपल सिस्टहरू छ कि छैन भनेर एउटा डायग्नोस्टिक क्राइटेरिया छ। त्यो क्राइटेरिया हेरेर त्यो अनुसारले पत्ता लगाउन सकिन्छ भने अर्को ब्लड टेस्ट गरेर पनि उहाँहरूमा सुगरको इन्सुलिन रेजिस्टेन्स हुने हैन, के अरे सुगर हुन सक्ने टेन्डेन्सी छ कि छैन त्यो पनि पत्ता लगाउन सकिन्छ। अर्को कुरा भनेको एउटा AMH भन्ने छ, एन्टी मुलेरियन हर्मोन भन्ने छ। अनि PCOS भएको महिलाहरूको हकमा चाहिँ त्यो पनि बेसी हुन्छ। अब ग्रामीण महिलाहरूमा चाहिँ यो सबै चेक गर्न चाहिँ सम्भव नरहला, तर जुन आफूलाई भइरहेको छ, आफूलाई जुन लक्षणको आधारमा आफू चाहिँ सचेत रहेर सजग रहेर अनि यसलाई करेक्सन गर्न चाहिँ कोसिस गर्नु पर्यो।
हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द, स्वस्थ जीवनशैलीका लागि स्वस्थ खानपान, सरसफाइ र व्यायामलाई आफ्नो दिनचर्याको हिस्सा बनाउन विशेषज्ञहरू सुझाव दिन्छन्। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ। स्वस्थ जीवनका लागि स्वस्थ खानपान, बानी व्यवहार आदिमा ध्यान दिनुपर्छ। स्वस्थ जीवनशैली कसरी अपनाउने, यसबारे विज्ञको सुझाव अबको क्रममा। नमस्कार हजुर। अब स्वस्थ जीवन कसरी जिउने त भन्दाखेरि जीवन भनेको यस्तो कुरा हो कि जुन चाहिँ मुभमेन्टसँग रिलेटेड छ। अनि एउटा सेम भनाइ के छ भने मुभमेन्ट इज लाइफ, लाइफ इज मुभमेन्ट। मुभमेन्ट भएन भने लाइफ हुँदैन, लाइफ भयो भने मुभमेन्ट हुँदैन। त्यही भएर यसलाई ब्यालेन्समा राख्नुपर्ने हुन्छ। अब म अर्थोपेडिक त स्पाइन सर्जनको नाताले के भन्न चाहन्छु भने हाम्रो हार्ट जोर्नीहरूलाई सक्रिय रूपमा प्रयोग गर्नुपर्ने हुन्छ। र हार्ट जोर्नीहरूको न्युट्रिसनको लागि हामीले ब्यालेन्स डाइट्स जुन सन्तुलित आहार भन्छौँ, जसमा कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, मिनरल्स, भिटामिन्स हुने हुन्छ, तिनीहरूलाई मिलाएर उपयोग गर्नुपर्ने हुन्छ। अनि हामीले चाहिँ दैनिक रूपमा कसरत गर्ने कामहरू राखेर गर्नुपर्ने हुन्छ। अनि हामीले जब तन र मनको संयोग गर्न सक्छौँ नि, तबसम्म मात्रै हाम्रो जीवन सार्थक हुन्छ। किन यो मन भनेको यस्तो कुरा हो कि त्यसलाई आफूले काबु लिनको लागि काबु लिन सकेपछि तनलाई काबु लिन सकिन्छ क्या। त्यही भएर तन र मनलाई काबु लिएर तनलाई काबु लिन सक्यो भने हाम्रो जीवन स्वस्थ हुन्छ। अब र जब हामीले यो तन र मनलाई एकै ठाउँमा ल्याउन सक्छौँ नि, त्यसलाई योग, म चाहिँ योग भन्छु होइन। त्यही भएर योग भने कसरतहरू त्यस्तो गर्ने चाहिँ एउटा माध्यम मात्रै हो। तर आफूले डिटर्मिनेसन गरेर म यो गर्छु भनेर मनबाट नै निकालेर आफ्नो शरीरलाई आफ्नो ढाँचाले स्वस्थ तरिकाले, जस्तो खानपानदेखि लिएर आहार विहारदेखि लिएर सबै कुराहरूलाई होइन, अनि आफ्नो अरूसँग भएको सम्बन्धहरूको कुराहरूलाई लिएर पोजिटिभिटी क्रिएट गर्न सक्यो भने मात्रै हाम्रो जीवन सार्थक हुन्छ। नमस्कार, मेरो नाम अर्चना श्रेष्ठ हो र म चाहिँ अहिले काठमाडौँ विश्वविद्यालयमा उपप्राध्यापकको रूपमा काम गरिरहेको छु। र आज जीवनशैलीको बारेमा चाहिँ थोरै जानकारीहरू दिनेछु। स्वस्थ जीवनशैलीको लागि 2टा कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। एउटा चाहिँ पोषणयुक्त खाना र अर्को चाहिँ शारीरिक व्यायाम। पोषणयुक्त खाना भन्नाले चाहिँ हामीले ब्यालेन्स डायट पनि भन्छौँ र त्यसमा धेरै प्रकारको खानाहरू पर्छ। र अहिले धेरै अनुसन्धानहरूबाट पनि हामीले जानिसकेका छौँ कि कस्तो खालको खाना चाहिँ स्वस्थकर हुन्छ र कस्तो खालको खाना चाहिँ स्वस्थकर हुँदैन। स्वस्थकर खानामा चाहिँ सबैभन्दा अग्रम स्थानमा चाहिँ यो फलफुल र सागसब्जीहरू नै पर्छ। तरकारी सागसब्जीहरू नै पर्छ। र तरकारी सागसब्जी चाहिँ हामीले दिनको 5 छाक चाहिँ खानुपर्ने हुन्छ। एकै छाकमा 2चोटि गर्दा पनि हुन्छ। त्यसमा आलु चाहिँ पर्दैन। र अर्को चाहिँ
साबुत अन्न भन्छौँ हामीले, जुन चाहिँ यो हाम्रो अहिले चाहिँ हामीले बजारमा पाउने सेतो चामल होइन, सेतो यो मैदाको जुन खानेकुराहरू त्यो चाहिँ एकदमै अस्वस्थकर खानेकुराहरू हो। र स्वस्थकर खानामा चाहिँ साबुत अन्न, खैरो चामलको भात भयो, त्यसमा होइन आटाकोले बनेको खानेकुराहरू, आटाको रोटीहरू, अनि त्यो चाहिँ स्वस्थकर खानेकुराहरूमा पर्छ। र अर्को चाहिँ धेरै चिनी भएको खानेकुराहरू र पेय पदार्थहरू, जस्तै कि यो कोक फ्यान्टाहरू जुन अहिले बजारमा हामीले देखिरहेछौँ, त्यसमा पनि एक बोतल कोकमा अथवा फ्यान्टा पेप्सीमा चाहिँ 6देखि 8 चम्चासम्म चिनी हुन्छ। अनि चिनी पनि हाम्रो लागि चाहिँ एकदमै नकारात्मक असर गर्छ। र अर्को चाहिँ जुन शारीरिक व्यायामको कुरा गरेँ, शारीरिक व्यायाम भनेर चाहिँ त्यो जिमखानामा गएर व्यायाम गर्नु पर्दैन। हामी चाहिँ आफ्नो जीवनशैली चाहिँ सक्रिय बनाउनु पर्ने हुन्छ। जस्तै यसमा चाहिँ हामीले एक हप्तामा 150 मिनट जति चाहिँ ठिक्क लेभलको चाहिँ शारीरिक व्यायाम गऱ्यो भने चाहिँ त्यसमा छिटो छिटो हिँड्ने होइन, उठबस गर्ने अथवा डोरी खेल्ने अथवा बिहान अथवा बेलुका मर्निङ वाक, इभिनिङ वाकहरू गर्ने। र यो शारीरिक व्यायाम भन्ने कुरा चाहिँ बिहान उठेरै गर्नुपर्छ भन्ने पनि जरुरी छैन, कुनै पनि समयमा आफूलाई पाएको पर्ने समयमा गर्दाखेरि चाहिँ हुन्छ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म। एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इन्टहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjajeevan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ। अबको 2 सातामै नेपालमा कोभिड विरुद्धको 30 लाख मात्रामा खोप आउनेछ। सरकारले खरिद गरेको कोभिड विरुद्धको खोपको 10 लाख डोज आगामी शुक्रबार काठमाडौँ आइपुग्नेछ र सरकारले प्राथमिकताका आधारमा देशभर खोप अभियान सञ्चालन गर्नेछ। खोपको निरन्तर आपूर्तिसँगै सुरु हुने कोभिड-19 विरुद्धको खोप अभियानबारे रिपोर्ट आज हामीले प्रस्तुत गर्यौँ। आज स्नायु सम्बन्धी समस्या र उपचारबारे पनि चर्चा गर्यौँ। महिलामा हुने प्रमुख स्वास्थ्य समस्या, जोगिने उपायबारे स्वास्थ्य संवाद पनि प्रस्तुत गर्यौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप, फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा पनि देखाइरहेका छौँ। तपाईका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।